सबैलाई जय मसीह। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रियजन, सधैँ चाहिँ फेरि पनि यसरी तपाईँको अगाडि परमेश्वरको वचनलाई लिएर म आएको छु। अनि मेरो विश्वास छ हाम्रो सेवकाईबाट निस्किएको यस्ता वचनहरूले तपाईँको जीवन, परिवार, तपाईँको आत्मिक जीवनमा, तपाईँको आर्थिक क्षेत्रहरूमा, तपाईँको पारिवारिक क्षेत्रहरूमा, सामाजिक क्षेत्रहरूमा आशिष पुर्याइरहेको छ भन्ने मेरो विश्वास छ। र सामाजिक, आर्थिक, पारिवारिक, आत्मिकी विषयहरूलाई मैले आफ्नो वचनमा उठाउने गरेको छु। र तपाईँले मेरो युट्युब च्यानलमा गएर त्यहाँ वचन पनि हेर्न सक्नुहुन्छ यस्ता विषयहरूमा जसले तपाईँलाई फाइदा पुर्याउनेछ। परमेश्वरलाई धन्यवाद होस्। यस समय हामी उहाँको वचनबाट केही चर्चा गरौँ। र आज मैले गर्न लागेको चर्चाको विषय धेरै महत्त्वपूर्ण छ। हुन त परमेश्वरको वचन सबै नै उत्तिकै महत्त्वपूर्ण हुन्छ, उत्तिकै गम्भीर, उत्तिकै आवश्यक हुन्छ, उत्तिकै त्यसले अनुग्रह र शक्ति बोकेको हुन्छ। र आज मैले प्रचार गर्न लागेको विषय पनि त्यस्तै छ। र मेरो प्रार्थना छ, मेरो विश्वास छ तपाईँले यस वचनलाई ठिकसँगले हृदयबाट नै सुन्दै हुनुहुन्छ। तपाईँलाई कसैले पनि नभ्रम्याओस् यस वचनलाई सुन्नबाट। प्रभुले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। प्रिय, आज हामी हेर्नेछौँ दुईटा शब्द म तपाईँलाई सुनाउन चाहन्छु, भक्ति र भय। भक्ति र भयको विषयमा आज हामी हेरौँ। इसाई जीवनमा दुईवटा विषय भएनन् भने विश्वास सुरु गरेको जीवनमा कसैले प्रभु र मुक्तिदाता भन्ने विश्वास गरेको छ अनि उसको जीवनमा यो दुईवटा कुराको अभाव भयो भने, यो दुईटा कुरामा ऊ अन्योल भयो भने, यो दुईटा कुरामा ऊ अजान भयो भने उसको विश्वासको जीवन ठिकसँगले अघि बढ्न सक्दैन। उसको विश्वासको जीवन ठिकसँगले त्यो बाटोमा हिँडेर त्यो गन्तव्यसम्म पुग्न सक्दैन। भन्यो भने उसको विश्वासको जीवनै सुरु भएको हुँदैन यदि उसले भक्ति र भय सम्बन्धी विषयलाई उसले हृदयबाट जानेको छैन भने। प्रिय, आउनुहोस् हामी हेर्नेछौँ भजन सङ्ग्रहको किताब 33:8 यहाँ के लेखिएको छ। यहाँ लेखिएको छ, सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले उहाँको भक्ति गरून्। सारा पृथ्वीले परमप्रभुको भय मानोस्, संसारका सारा निवासीहरूले भनेको संसारमा बस्ने सबै मानिसहरूले उहाँको भक्ति गरून्। प्रिय, परमेश्वरको प्रमुख उद्देश्य सारा संसारका मानिसहरूले परमेश्वरको भय मानेर भक्तिपूर्ण जीवन जिएका होस्। परमेश्वरको प्रमुख उद्देश्य तपाईँ र ममा, तपाईँ र मैले वचन अनुसार, रोमिएको 12 अनुसार येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेको कारणले हामीले परमेश्वरको सन्तान हुने अधिकार पायौँ। आमीन। हामी परमेश्वरको सन्तान भएका छौँ। तसर्थ सन्तान भएर बस्न मात्रै होइन र हामी सन्तान भएकाहरूलाई मात्र होइन तर समस्त संसारमा बस्ने निवासीहरूलाई, संसारमा भएका प्रत्येक आत्मा धारण गरेका ती मनुष्यहरूलाई परमेश्वर भन्नुहुन्छ परमेश्वरको भय मानोस् र उहाँको भक्ति गरेको होस्, परमेश्वरमा भक्तिपूर्ण जीवन जिएको होस्। प्रिय, यसरी नै परमेश्वरको प्रमुख उद्देश्यलाई पुरा गर्नु नै मानव जीवनको प्रमुख कार्य हो। परमेश्वरलाई प्रसन्न पारेर परमेश्वरको उद्देश्य पुरा गर्न नै। किनभने मानिसको दुर्दशा हामीलाई थाहा छ। न त तपाईँ र म आफ्नो इच्छाले जन्मियौँ, न आफ्नो इच्छाले हामी मर्न सक्छौँ। यदि मानिस आफ्नो इच्छाले जन्मिने हो भने उसले छनौट गरी कुन घरमा, कसको कोखबाट, कुन देशमा यसरी जन्मन्थ्यो होला। यो जन्म हाम्रो हातमा छैन। प्रिय, जन्मने यो सबै कुरा ईश्वरीय छ र मर्ने पनि दिन हामीलाई थाहा छैन। मृत्युको दिन अगावै तोकिएको छ। प्रियजन, त्यही कारणले गर्दा म तपाईँलाई उत्साह दिन चाहन्छु, जतिन्जेल यो पृथ्वीमा तपाईँ र म छौँ यो सत्यता, यथार्थ जानेको कारणले परमेश्वर चाहनुहुन्छ ती प्रत्येक मानिसहरूले ईश्वरको, जसले सारा आकाश, पृथ्वी, सारा ब्रह्माण्ड, सारा ग्रह, नक्षत्र, ताराहरू, सबै कुराहरू परमेश्वरले बनाउनु भयो, उही ईश्वरको, सृष्टिकर्ता ईश्वरको भय मानेको होस् अनि भक्तिपूर्ण, ईश्वर भक्ति भएर भक्तिपूर्ण जीवन जिएको होस् भन्ने उहाँ परमेश्वर, उहाँ ईश्वरको चाहना छ। प्रिय,
तपाईँ र ममा पनि ठ्याक्कै त्यही चाहना छ। अझ धेरै त तपाईँ र मैले जसले यसुलाई विश्वास गरेका छौँ, विश्वासको जीवनमा आएका छौँ, तपाईँ र म झन् धेरै यो भक्ति र भयपूर्ण जीवनमा भएकै हुनपर्छ, नत्र हामी विश्वासको जीवन सुरु गर्न सक्दैनौँ। सुरु गरेका छौँ, हामी विश्वासी भन्न सक्छौँ, तर भक्ति र भयमा हाम्रो जीवन छैन भने त्यो गाडी लामो दूरीसम्म नजान सक्छ प्रिय। अब म तपाईँलाई बताउन चाहन्छु, प्रेरित 2:42 त्यहाँनिर लेखिएको छ प्रिय, प्रेरितहरूले जब सङ्गति गर्थे, पहिलो सङ्गति सुरु भयो अनि प्रेरितहरूको सङ्गति सुरु भएको थियो र उनीहरूले यस प्रकारले सङ्गति गर्थे प्रिय। यहाँ लेखिएको छ, तिनीहरूले प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्न, प्रार्थनामा र भक्ति साथ लागिरहन्थे प्रेरितहरूले त्यतिखेर भक्तिपूर्ण प्रार्थना गर्थे प्रिय। प्रार्थनाको पनि तौर तरिका छ, प्रार्थनाको पनि विभिन्न भागहरू छ प्रिय, प्रार्थनाको नामहरू छ प्रिय। सबैलाई एक समान एक मुसेर हामी लान सक्दैनौँ। बाइबलमा विभिन्न व्याख्याहरू गरिएको छ। तसर्थ भक्तिसहितको प्रार्थना तिनीहरूले, प्रेरितहरूले, पहिलो विश्वासीहरूले गर्ने गर्दथे प्रिय। म तपाईँलाई बताउन चाहन्छु, भक्ति भनेको चाहिँ के हो त? ईश्वर भक्ति हुनु भनेको के हो? यो भक्ति भनेको कुरा चाहिँ कसरी हुने अनि के हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। ईश्वरीय सम्पूर्ण काममा हृदयबाट नै समर्पित भई, परमेश्वरीय सबै कामहरूमा, ईश्वरीय सम्पूर्ण काममा हृदयबाट नै, हृदयको अन्तस्करणबाट नै समर्पित भएर ईश्वरकै निम्ति काम गरिनु नै ईश्वर भक्ति हो प्रिय। बुझ्नुभयो? परमेश्वर सम्बन्धी सम्पूर्ण कामहरूमा हृदयबाट नै समर्पित भएर, हृदयको अन्तस्करणबाट नै त्यस कुरामा समर्पित भएर र परमेश्वरकै निम्ति त्यो कामलाई गर्नु नै ईश्वर भक्ति हो। जस्तै सङ्गति, प्रार्थना, वचन, जीवनका चालढालहरू, रहनसहनहरू, यसलाई जुनै पनि क्याटेगोरीमा हामी लगेर यसलाई दाँच्न सक्दछौँ र भक्ति यसलाई भनिन्छ। र भय भनेको के हो भनेदेखिलाई हामीले भयको विषयमा धेरैपल्ट गलत बुझेका छौँ प्रिय। धेरै अहिले पनि सायद तपाईँहरूमध्ये कतिलाई भय किन तपाईँ परमेश्वरको भय मान्नुहुन्छ भनेर सोध्यो भने परमेश्वरले दण्ड दिन्छन्, आशिष पाउँदैन, सजाय पाइन्छ, यो गर भने त्यो पाइन्छ, परमेश्वरले यसो गर्छन् उसो गर्छन् भन्ने एक प्रकारको डर राखेर, त्यो चिन्ता राखेर, सङ्कोच राखेर मानिसहरूले भय मानिरहेका हुन्छन्। तर वास्तविक ईश्वरीय भय त्यो होइन। वास्तविक परमेश्वरीय भय भनेको चाहिँ परमेश्वरले दण्ड दिनुहुन्छ भनेर होइन, तर उहाँको प्रेम र बलिदानलाई सम्झेर उच्च आदरसहितको आज्ञाकारिता नै साँचो भय हो। फेरि तपाईँलाई बताउन चाहन्छु, वास्तविक भय भनेको परमेश्वरले दण्ड दिनुहुन्छ भनेर होइन, तर उहाँको प्रेम, जुन प्रेमले पुत्र येशू तपाईँ र मलाई दिनुभयो र त्यो पुत्र येशूले हाम्रो निम्ति बलिदान गर्नुभयो, त्यही उहाँको प्रेम र बलिदानलाई सम्झेर उच्च आदर सहितको वचनको आज्ञाकारिता नै वास्तविक भय हो प्रिय। यही किसिमको भक्ति र भयपूर्ण जीवन परमेश्वरले चाहनुहुन्छ कि तपाईँ र मैले जिएको प्रिय। त्यही कारण मैले तपाईँलाई अघि नै भने, भक्ति र भय बिनाको जीवनको, विश्वासको यात्रा अघि बढ्नै सक्दैन प्रिय। यो कदाचित पनि परमेश्वरलाई प्रसन्न पार्ने र यो अघि बढ्ने काम हुन सक्दैन। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, म तपाईँलाई बताउन चाहन्छु, सम्पूर्ण मानव जाति सँगसँगै तपाईँ र म जो विशेष परमेश्वरका सन्तान हुने अधिकार पाएर परमेश्वरको सन्तान भएका छौँ, तपाईँ र मेरो जीवनमा यस किसिमको भक्ति र भय हुनपर्छ। हामीले जीवनका सबै रहनसहनमा यो दुईटा कुरालाई मिसाउन सक्नुपर्छ प्रिय। र विशेष गरी जब हामी सङ्गतिहरूमा उपस्थित हुन्छौँ, जब हामी सङ्गतिमा हुन्छौँ, तपाईँ सङ्गति जाँदाखेरि लापरवाही तरिकाले नजानुहोस् प्रिय। ए आज सङ्गति रहेछ, गइदेऊ न त, उसको घरमा छ, यसको घरमा छ, चर्चमा छ, उसलाई भेटिन्छ, आज काम छैन, आज अलि फुर्सद छ, यस्तो मानसिकताले तपाईँ सङ्गतिमा जाँदै हुनुहुन्छ भने यो भक्तिपूर्ण तपाईँको जीवन होइन, यो भयपूर्ण जीवन होइन। तपाईँ र म सङ्गति जाँदा पनि भक्ति र भय साथ हृदयमा त्यो भक्ति र भय चाहिँ हुनपर्छ। हाम्रो सङ्गतिको निम्ति अगाडि बढे उत्साहित, अगाडिबाटै तृष्णा बोकेको हो,
अगाडिबाटै उसले अर्पण गर्ने त्यो भेटीलाई उसले ठिक तरिकाले जम्मा गरेको र ठिक तरिकाले उसले सङ्कल्प गरेको त्यो भेटी, त्यो दान, त्यो अघिबाटै सम्पूर्ण कुरो हृदयमा ठिक ठिक तरिकाले परिपन्द गर्छ जो मान्छे भक्ति र भय साथ जिएको हुन्छ, जसले प्रभुको काममा भक्ति र भय साथ उपस्थिति हुन्छ। सङ्गतिमा बस्दा ऊ लाथलिङ्गै तरिकाले बस्दैन। सङ्गतिमा बस्दा ऊ राम्रो वस्त्र लाएर आएर बस्छ, राम्रो नयाँ छैन भने एटलिस्ट सफा चाहिँ लाएर आएर बस्छ। किनभने सङ्गति भनेपछि उसको हृदयमा बडो उच्च आदर बसेको हुन्छ। त्यो आदरको खातिर पनि उसले लाङफ्याङ लुगा लगाएर जस्तो पाए त्यस्तै लुगा लाएर जस्तो पाए त्यस्तै तरिकाले बसेको हुँदैन। हाम्रो बसाइले पनि परमप्रभुको आदर हुने कि नहुने भन्ने निर्धारित गर्छ। धेरैजनाको गलत बसाइले परमेश्वरको जनको र परमेश्वर पिताको अनादर भएको हुन्छ। सन्तहरूको सभामा परमेश्वरको वचन बोकेको वचनको मानिसहरूको उपस्थिति जहाँ हुन्छ त्यहाँ हामी भक्ति र भय साथ खडा हुनुपर्छ प्रिय। किनभने वचनलाई उच्चारण गर्ने ती परमेश्वरका जनहरू जसले परमेश्वरको प्रतिनिधित्व गरिरहेका हुन्छन्, त्यो स्थानहरूमा हामी भक्ति र भय साथ देखा पर्न पर्छ प्रिय। सङ्गतिको स्थान तपाईँले भेटी अर्पण गर्दाखेरि पनि भेटी दिने होइन प्रिय, भेटी उठाउने होइन प्रिय, भेटी अर्पण गर्ने, परमेश्वरको वेदीमा अर्पण गर्ने। तपाईँले भेटी अर्पण गर्दा पनि भक्ति र भय देखा पर्नुपर्छ। सक्दो तपाईँ मण्डलीमा हुनुहुन्छ भने खडा भएर आदरसहित अर्पण गर्नु उचित हुन्छ। यदि अन्य जग्गातिर अनि घरतिरको सङ्गतिहरू छ भने त्यो बसेको स्थान र वातावरणलाई हेरेर तपाईँले हृदयबाटका आदर गर्न सक्नुहुन्छ। तर हामी भक्ति र भय साथको भेटी मण्डलीमा ल्याएका छैनौँ भने त्यो भेटी अर्पण गर्ने बेलामा कति दिनु भनेर हामी खोज्न थाल्छौँ। तर भक्ति र भयपूर्ण मानिसले चाहिँ अघिबाटै सङ्कल्प गरेको हुन्छ, म यति अर्पण गर्छु। उसले आफ्नो भेटीको रकम खाममा लगाएको हुन्छ, आदरसहित पट्याएर लगाउँछ। म तपाईँलाई बताउन चाहन्छु, भेटीलाई कहिले पनि यसरी खुम्चाएर नलाउनुहोस् प्रिय। कि भेटी चाहिँ लुकाएर दिनुपर्छ भन्ने मानसिकता एकदमै गलत हो, गलत व्याख्या गरिएको छ। गलत व्याख्यालाई आज चर्चहरूले विश्वासीहरूले पछ्याइरहेका छन् अनि यसरी लुकाएर काचाकुचुक पारेर यसरी हालिरहेको हुन्छ। होइन प्रिय, तपाईँको भेटी देखिँदा केही पनि हुँदैन। जब तपाईँ गरिबहरूलाई दान दिनुहुन्छ तब तुरै नफुक्नुहोस्, मैले दिएँ भनेर दाहिनेले हातले दिएको देब्रेलाई पनि थाहा नहोस्। त्यो भनेको वचनले परमेश्वरको वेदीमा ल्याइएको त्यस भेटी, त्यो विधुवाले चढाएको भेटी चाहिँ येशू ख्रीष्टले देख्नुभयो, 2 सिक्का थियो भनेर देख्नुभयो। तपाईँको भेटी देखिन पर्छ प्रिय, तपाईँको भेटी देखिएको असल हो। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, भेटीलाई भक्ति र भयपूर्ण तरिकाले ल्याउने हो हामीले। त्यसलाई कुच्चाएर कच्चा कुचुक होइन, एउटा खामलाई हामीले आफ्नो घरमा राख्ने, त्यो खामलाई खाममा लगाएर अगाडिबाटै म यति भेटी आदरसहित ल्याउँछु भनेर प्रिय। त्यो भेटी पनि आदरको भेटी हुन्छ। त्यो कम्ती रुपियाँको भेटी, त्यो कुनै पनि बेगमूल्यको हुँदैन, त्यो आदरसहितको भेटी हुन्छ प्रिय। त्यो भक्ति र भयपूर्ण मानिसले यसरी ल्याउँछ। म पनि यसरी नै अभ्यास गर्छु। भक्ति र भयपूर्ण मानिसले सङ्गतिमा ठिक ठिक समयमा पुग्छ। उसलाई सङ्गति भनेपछि अघिल्लो दिनबाटै उसले मनमा सबै कुराहरू आफ्नो म्यानेजमेन्टहरू गर्न थालेको हुन्छ अनि ऊ भक्ति र भय साथ तयार भएको हुन्छ। त्यही कारण जहाँ जहाँ सन्तहरूको अर्थात् परमेश्वरका मानिसहरूको, परमेश्वरको जनको उपस्थिति हुन्छ, जहाँ परमेश्वरको नाम उच्चारण भएर उहाँको वचन उच्चारण हुन्छ अनि परमेश्वरलाई आराधना दिने काम र प्रार्थना चढाउने काम हुन्छ, ती जग्गाहरूका निम्ति, ती स्थानहरूका निम्ति भक्ति र भय साथ आजको विश्वासीहरू हामी भेला हुनुपर्छ। ल्याङफ्याङे तरिकाले गइदेऊ न त भनेर सङ्गति नजानुहोस् प्रिय, भक्ति र भयपूर्ण तरिकाले हामी जानुपर्छ। हृदयमा भक्ति र भय उत्पन्न भएको मानिसले परमेश्वरको हिस्सा दशांशलाई ठिक ठिक समयमा इमान्दारसित परमेश्वरको वेदीमा फिर्ता गर्छ प्रिय। यो पनि भक्ति र भयपूर्ण जीवनको चिन्ह हो। किनभने हामी भक्ति र भयमा जिएका छौँ भने हामीले परमेश्वरको हिस्सालाई ठिकसँगले छुट्याउन, सङ्कल्प गरेर छुट्याउन, त्यो 10औं हिस्सालाई छुट्याउन अनि प्रभुको वेदीमा ठिक टाइममा फर्काउन हामीले जानेका हुन्छौँ प्रिय। यो भक्ति र भयमा जिउनु भनेको परमेश्वरले चाहिँ
यो यो यस्तै जीवनका परिस्थितिहरू, जीवनका सम्पूर्ण व्यावहारिक क्षेत्रहरूमा देखाउनु भनेको वास्तवमा प्रिय। अब भक्ति कहाँ देखाउने, के चिज छ, भय कता देखाउने, के चिज छ त्यस्तो यहाँनिर हामीले गर्ने यस्तै थोकहरूमा चाहिँ, यस्तै अभ्यासहरूमा चाहिँ त्यो भक्ति र भयपूर्ण जीवनलाई हामीले प्रस्तुत गर्ने हो प्रिय। आउनुहोस् हामी पहिलो तिमोथीको किताब 4को 7 र 8लाई हेर्नेछौँ। लेखिएको छ परमेश्वरको वचनमा पहिलो तिमोथीको किताब 4को 7 र 8मा, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। धेरै मानिसहरूले ईश्वर भक्ति बिनाको भक्तिहीन कथाहरू सुनाएर परमेश्वरका मानिसहरूलाई अलमल्लमा पारिरहेको, परमेश्वरका मानिसहरूलाई यता र उता डुलाइरहेको, परमेश्वरका मानिसहरूलाई एकदमै चिन्तामा पारिरहेको कथाहरू, ठाउँहरू पनि हामीलाई थाहा छ प्रिय। त्यो परिस्थितिहरू पनि हामीलाई थाहा छ। त्यही कारण म तपाईँलाई उत्साहसहित तपाईँलाई म बताउन चाहन्छु, भक्तिहीन र अर्थहीन कथाहरूदेखि हामी अलग बस्ने हो। बरु आफैलाई, यहाँ लेखिएको छ, बरु आफैलाई भक्तिमा तालिम देऊ। परमेश्वर हर दवरले चाहनुहुन्छ भक्तिमा तालिम दिएको, ईश्वरीय कुरामा त्यो हृदयको अन्तस्करणबाटै लागि पर भनेको भक्तिमा तालिम देऊ। प्रेरित 2को 42मा हामीले हेऱ्यौँ, उनीहरूले प्रार्थना गर्थे तर भक्तिपूर्ण प्रार्थना गर्थे। भक्ति बिनाको प्रार्थना कस्तो म तपाईँलाई बताउन चाहन्छु। खितितिति गललल मानिसहरू कमेडी गरिरहेछन्, जोक्स गरिरहेछन्, हाँसिरहेछन्, अनि लु एकछिन प्रार्थना गरौँ भनौँ, एकैछिन प्रार्थनामा लु सर विधि विधान पुरा गरे जस्तो अलिकति प्रार्थना गर्यो, अनि फेरि पछाडि त्यही काम सुरु गर्यो। यो भक्तिहीन प्रार्थना हो, जहाँ जुन प्रार्थनामा वचनको मनन हुँदैन, नत्र वचनको उच्चारण हुँदैन हो, यो भक्तिहीन प्रार्थना हो प्रिय। भक्तिहीन प्रार्थनाहरू आज धेरै अभ्यास भइरहेका छन् मण्डलीहरूमा। भक्ति सहितको प्रार्थना हामीले गर्न सिक्नुपर्छ प्रिय। त्यही कारण धेरै उत्तरहरू मानिसहरूले पाउँदैनन्, मानिसहरूको जीवनमा उत्तरहरू देखा पर्दैन, किनभने भक्तिहीन प्रार्थना गरिरहेका छन्, विधि र विधान पुरा गर्नको निम्ति प्रार्थना गरिरहेका छन्। तपाईँले सरकारी तौर तरिकाबाट तपाईँको आफ्नो कुरा अदालतमा लानु पर्यो भने पनि तपाईँको कुरा राख्नका लागि एउटा विशेष प्रक्रिया हुन्छ, त्यो प्रक्रियाबाट जानुपर्छ अनि तपाईँको कुरा माथि न्यायाधीशसम्म पुग्छ। त्यो सिस्टमलाई फलो गर्नुपर्छ हो। प्रार्थनाको पनि भक्तिपूर्ण प्रार्थना परमेश्वर चाहनुहुन्छ। हृदयका अन्तस्करणबाट भोकले गरेको प्रार्थना भक्ति सहितको प्रार्थना हो। तर हाँसी मजाक पनि हुँदैछ, लु प्रार्थना गर्नु तपाईँले भन्यो, अर्कोलाई देउले एकछिन गरे जस्तै गर्छ, आमेन गर्छ, फेरि आफ्नै कुरा सुरु हुन्छ। यो भक्तिहीन प्रार्थनाहरू, विधि र विधानहरू, यसले यति पनि परमेश्वरलाई छुँदैन। प्रभु यीशुसँगै हिँड्दैछु भन्ने त लाग्छ, तर प्रभुलाई छोएको हुँदैन। त्यो विधवाले, त्यो 12 वर्षदेखि रगत बग्ने स्त्रीले विश्वासको छुवाइले छोइन् लुगाको लबेदाको छेउ, अनि यसो अडिनुभयो। नत्र त त्यो भिडमा यसोलाई ढेस्साम हान्दै, यसोलाई धकेल्दै, यसोलाई टच गर्दै हिँड्ने कति थिए, कसैले पनि यसोलाई छुएको अनुभव भएन प्रिय। त्यही कारण भक्तिहीन प्रार्थनाहरू पनि हुन्छन् जसबाट आज हामी बच्न जरुरी छ प्रिय। लेखिएको छ, बरु आफैलाई भक्तिमा तालिम देऊ। तिमीले तालिमै दिनु छ भने आफैलाई परमेश्वरको ईश्वरीय भक्तिमा तालिम देऊ। विभिन्न कुरोमा तालिम दिन्छौ, विभिन्न कुरोमा समय दिन्छौ, तर ईश्वर भक्तिको निम्ति पनि केही समय निकालेर आफैलाई तालिम देऊ। तिमी सङ्गतिमा जानु, हप्तामा एकपल्ट सङ्गति बस्नु, वचन सुन्नु, अनि आफ्नै तरिकाले चाहिँ नि लापरवाही जीवन जिउनु, अनि हप्तामा फेरि एकपल्ट टुप्लुक्कै भेला हुनु, अनि एकछिन रोइदिनु, एकछिन प्रार्थना गरिदिनु, यो भक्तिहीन जीवन हो प्रिय। यो भक्तिमा तालिम दिएको जीवन होइन। म तपाईँलाई आज स्पष्ट कडा र निचोड कुरा बताउँदैछु प्रिय, किनभने म तपाईँलाई चिल्लो चाप्लो कुरा गरेर झुक्क्याउन चाहन्न।
मिठो कुरा गरेर फुस्ल्याउन चाहन्न, तर वचनमा लेखिएको ठिक कुरा बताउन चाहन्छु। बाइबलले भन्छ भक्तिमा तालिम देऊ। तपाईँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, प्रेज द लर्ड। के तपाईँ भक्तिमा आफूलाई तालिम दिन, वचनमा, प्रार्थनामा, आराधनामा, सङ्गतिमा तालिम दिने कुरामा के तपाईँले आफूलाई समय दिन भएको छ? त्यही कारण वचनले भन्छ आफूलाई भक्तिमा तालिम देऊ। हप्तामा एकपल्ट हामी भेला हुने मात्र होइन, भक्तिमा आफूलाई तालिम दिने वातावरण र समयहरू पनि जीवनमा निर्धारित गर। यस प्रकारले हामी भक्तिमा बढ्न सक्छौँ। किनभने शारीरिक तालिम केही सम्मको लागि लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ। यो वचनमा 8मा लेखिएको छ, शारीरिक तालिम केही सम्मको लागि लाभको हुन्छ भनेको। यो शारीरिक तालिम केही सम्मको लागि भनेको तपाईँको शरीर पृथ्वीमा रहिन्जेलसम्मको लागि। जस्तै तपाईँ जिम जाने, फिटनेस गर्ने, अनि तपाईँले आफ्नो शरीरलाई रनिङ गर्ने, होइन, आफ्नो शरीरलाई तपाईँले ब्यालेन्स गर्ने, तपाईँले शरीरलाई स्वस्थ राख्ने, यो शारीरिक तालिमहरू हो। यो पृथ्वीमा रहिन्जेल लाभकै छ, यो हामीले गर्नुपर्छ प्रिय। यसको अगेन्स्टमा हामी जान हुँदैन। तर ईश्वर भक्ति चाहिँ अनन्तसम्म हर प्रकारले लाभदायक छ। शारीरिक स्वास्थ्यता अनन्तताको निम्ति काम छैन। मैले परमेश्वरको कुराको लागि यो लाभदायक छैन, तर ईश्वर भक्ति चाहिँ अनन्त जीवन र यो पृथ्वीको लागि हर प्रकारले लाभदायक छ। त्यही कारण वचनले भन्छ आफूलाई भक्तिमा तालिम देऊ। ईश्वर भक्तिमा आफूलाई तालिम देऊ। जुन ईश्वर भक्ति भनेको चाहिँ ईश्वरीय सम्पूर्ण कामहरूमा हृदयबाट नै समर्पित भएर परमेश्वरको निम्ति नै गर्नु। कसैले सङ्गति जाउन भन्दैछ, ऊ अघि तयार हुन्छ, लु सङ्गति जानु होइन भने उत्साहित हुन्छ। लु आज हामी त्यो डाँडामा गएर प्रार्थना गरौँ भने ऊ अघि नै तयारी हुन्छ। आज हामी यहाँ गएर वचनको चर्चा गरौँ भने ऊ अघि नै तयारी हुन्छ। आज हामी सुसमाचार सुनाउन जाउँ भने ऊ अघि नै तयारी हुन्छ। किनभने ईश्वरीय कामहरू हो, हृदयको समर्पित भएर ऊ गर्न चाहन्छ। यो ईश्वर भक्ति हो प्रिय। सम्पूर्ण ईश्वरीय कामहरू जसले परमेश्वरको महिमा ल्याउँछ, त्यसमा हृदयबाटको समर्पित भएर परमेश्वरको खातिर नै गर्नु ईश्वर भक्ति हो। यो चाहिँ हर प्रकारले शारीरिक जीवनमा र अनन्त जीवनमा पनि हर प्रकारले लाभदायक छ। यहाँ लेखिएको छ, किनकि यसमा वर्तमान र भविष्य जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। वर्तमान संसारको जीवन र भविष्यको अनन्त जीवनको पनि प्रतिज्ञा यसमा रहेको हुन्छ प्रिय। त्यही कारणले परमेश्वर चाहनुहुन्छ हामीले भक्ति र भयपूर्ण जीवन जिएको। धन्य हो त्यो मानिस जसले परमेश्वरको भयमा आफ्नो जीवनको चालहरू ठिकसँगले हिँड्दछ। किनभने परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, जुन ज्ञानले यस पृथ्वीमा आशिषित तरिकाले जिउन, यस पृथ्वीमा आनन्द र शान्ति र खुसी र उल्लास र प्रशस्ततामा जिउनलाई मद्दत पुर्याउँछ। त्यही कारण म तपाईँलाई उत्साह दिन चाहन्छु, हाम्रो जीवनका चालढाललाई अब हामीले भक्ति र भयपूर्ण बनाउन पर्छ। मेरो प्रार्थना छ, मेरो चाहना छ, यो दुईवटा शब्दलाई तपाईँले कण्ठ गर्नुहोस्, भक्ति र भय। हरेक दिन याद गर्नुहोस्, बेलुकी बिहान तपाईँ सङ्गति जानभन्दा अगाडि, सङ्गतिमा बसिँदाखेरि, सङ्गतिबाट उठ्दाखेरि यो भक्ति र भयपूर्ण शब्दलाई तपाईँले कण्ठस्थ गर्नुहोस् र जीवनमा पालना गर्नुभएको होस्। इसाई जीवन भक्ति र भयपूर्ण जीवन हुनपर्छ। यदि यो दुईवटा कुराको अभाव भएछ भनेदेखिलाई इसाई जीवन सुरु हुनै सक्दैन प्रिय। जो मानिस भक्ति र भयपूर्ण जीवन जिएको हुन्छ उसले आफूमा ध्यान दिन्छ, ईश्वरलाई कसरी खुसी पार्ने भन्ने कुरामा ध्यान दिन्छ। यद्यपि उसले काम धन्दा सबै कुरा गर्छ, व्यापार बिजनेस गर्छ, तर पनि उसको यहाँको विशेष उसको हृदयको एउटा भित्रको उत्कट चाहना चाहिँ परमेश्वरलाई खुसी पार्न नै हुन्छ। आफ्नो कामको खातिर परमेश्वरको कामलाई उसले मार्दैन, परमेश्वरको कामलाई उसले अपमान गर्दैन, परमेश्वरको कामलाई उसले पछि पार्दैन। उसले भक्तिपूर्ण भएर पहिलो प्राथमिकतामा त्यही ईश्वरको कामलाई नै दिदछ। किनभने ईश्वर भक्ति भनेको नै सम्पूर्ण हृदयले समर्पित भएर ईश्वरीय काममा अघि बढ्नु नै ईश्वर भक्ति हो प्रिय। चाहे वचन, प्रार्थना, चाहे तपाईँले रोप्ने भेटी होस्, तपाईँले दिने दान होस्, तपाईँले दिने दशांश होस्, तपाईँले दिने पहिलो फल होस्, तपाईँले गर्ने सङ्गति होस्, तपाईँले गर्ने उपवास होस्, तपाईँले गर्ने आराधना होस्, यी कुरा सम्पूर्ण हृदयबाटै समर्पित भएर
ईश्वरको निम्ति हुन जरुरी छ। हामी जब परमेश्वरको जनको अगाडि हुन्छौँ, जब हामी परमेश्वरको वचनको स्थानमा हुन्छौँ, जब हामी यस्ता क्षेत्रहरूमा हुन्छौँ, भक्ति र भय साथ हामी जाने हो। सङ्गति जाँदा, प्रार्थना गर्दा आदि इत्यादि परमेश्वरीय कामहरूमा भक्ति र भय साथ हामी देखा पर्नुपर्छ। हाम्रो हरेक तौर तरिका भक्ति र भय साथ देखा पर्नुपर्छ। हामी लापरवाही, उच्छृङ्खल, अनैतिक मानिसहरू जस्तो देखा पर्नु हुँदैन, किनभने परमेश्वरको पवित्र आत्माको छाप हामीमा लागेको छ। बैना स्वरूप उहाँले दिनुभएको पवित्र आत्मा तपाईँ र मसँग हुनुहुन्छ। प्रिय, म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वरले तपाईँको नाम आफ्नो हत्केलामा खोपेर राख्नुभएको छ। प्रिय, म तपाईँलाई एउटा रहस्य बताउन चाहन्छु। प्रिय, जीवनको पुस्तक भनिन्छ। जीवनको पुस्तक भनेको वास्तवमा कुनै एउटा बायोलोजिकल बुक होइन। प्रिय, कुनै यस्तो किताब होइन। प्रिय, कुनै पनि एउटा बुक होइन। जीवनको पुस्तक जहाँ तपाईँ र मेरो नाम हुन्छ। जीवनको पुस्तक भनेको परमेश्वरको हत्केला हो, किनभने लेखिएको छ, मैले तेरो नाम मेरो हत्केलामा खोपेर राखेको छु। जुन नाउँ त्यो हत्केलामा खोपेर राखिएको छ, कसैले मेटाउन सक्दैन। त्यो बहुमूल्य मानिसहरू तपाईँ र म। प्रिय, त्यही कारण पनि हाम्रो जीवनका तौर तरिका भक्ति र भय साथ देखिनै पर्छ। लापरवाही, अनैतिक, उच्छृङ्खल अनि एकदमै अर्काको मजाक गर्ने, खिल्ली उडाउने अनि अनैतिक र त्यो खिल्ली उडाउने काममा ज्यादा सहभागी हुने, ईश्वरीय कामलाई मन नपराउने, सेवा सङ्गति भन्दा उसलाई रमाइलो मनपर्छ। प्रिय, यो भक्तिपूर्ण जीवन होइन। तसर्थ म तपाईँलाई बताउन चाहन्छु। प्रिय, भक्ति र भयको जीवन तपाईँ र मेरो भएको होस्, ताकि जहाँ जहाँ हामी देखा पर्छौँ हामी ठिकसँगले ईश्वरीय तरिकाले त्यहाँ उपस्थित हुन सकेका हौँ। परमेश्वरकै पुत्र झै हामीलाई मानिसहरूले देखा परुन्। जब हामी बोल्छौँ प्रिय, हामी बोल्दाखेरि मानिसहरूले थाहा पाउन् हामीबाट अनुग्रह र शान्तिको शब्द निस्किएको, ईश्वरीय मानिसहरू झै देखा परेको होस् भन्ने मेरो प्रार्थना छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् र तपाईँको विश्वासको जीवनमा भक्ति र भय साथ अघि बढेको होस्। प्रिय, यदि छैन भने आज नै तपाईँले आफ्नो जीवनलाई अघि बढाउनुहोस्, किनभने परमेश्वर चाहनुहुन्छ सारा पृथ्वीले परमप्रभुको भय मानोस्। भय भनेको प्रिय, मैले तपाईँलाई बताएँ, प्रभुले दण्ड दिन्छन्, मार्छन्, रोग आउँछ, बिराम आउँछ भनेर मान्ने खालके भय होइन। त्यो साँचो भय होइन। त्यो त गुन्डाहरूको, शैतानको डर त्यसरी मान्छन् मानिसले। परमेश्वर प्रेमिलो पिताको डर त्यसरी मान्न पर्दैन। परमेश्वर प्रेमिलो पिताको भय त्यसरी मानिँदैन। परमेश्वरले नै दण्ड दिनुहुन्छ भनेर मानिँदैन, तर उहाँको प्रेम र बलिदानलाई सम्झेर उच्च आदरसहितको आज्ञाकारिता वास्तविक ईश्वरीय भय हो। यस किसिमको भय जीवनका प्रत्येक रहनसहनमा, तपाईँको काम, व्यापार, व्यवसाय, चालढाल हरेक जहाँ देखा परेको होस् प्रिय, र ईश्वर भक्ति तपाईँमा देखा परेको होस् र तपाईँलाई मानिसहरूले देखुन् कि यो साँच्चै ईश्वर भक्त मानिस रहेछ। मानिसले भनुन् यो ईश्वर भक्त मानिस हो, यसको चालढाल ईश्वरीय छ, यसको बोलीवचन ईश्वरीय छ, यसले ईश्वरीय कुरामा ज्यादा ध्यान दिन्छ। यस किसिमको मूल्याङ्कन मानिसहरूले गरून् र परमेश्वरीय ईश्वरीय आशिष र अनुग्रह तपाईँ र मेरो जीवनमा आएको होस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रिय, यस वचनलाई फेरि पनि दोहोऱ्याइ सुन्नुहोस् र भक्ति र भयपूर्ण जीवन तपाईँको हिस्सा बनेको होस्। गड ब्लेस यू। प्रभुले तपाईँलाई आशिष दिउन्।